भिक्टोरिया क्रस देख्ने बित्तिकै ठटाउनु पर्दो रहेछ, ठटायो, ठटाएपछि उहाँ छेउमा उभिरहनु भएको एन्ड हु आर यु भनेर सोधेछ। आई एम द प्रेसिडेन्ट अफ केशो भन्नुभएको छ उहाँले पनि, ओके भनेर उहाँलाई बजाइदिएछ। हाम्रो सुरक्षाको ग्यारेन्टी नगरिकन हाम्रो भूमि अतिक्रमण गर्छ भने उसको सुरक्षाको लागि गोर्खालीको शैली राख्नु ठिक छ भन्नुपर्छ। ब्रिटिस कर्नेलले चाहिँ अर्को अमेरिकन कर्नेललाई देखाउँदै हाम्रो गोर्खाहरूलाई चाहिँ यिनीहरू लुहारीहरू, मूर्खहरू, स्वाटहरू, यिनीहरू खान पनि नजान्ने, चप्पल लाउन नजान्ने, ओडारमा बस्ने त्यस्ता फोहोरीलाई ल्याएर हामीले यस्तो बनाएको भन्दो रहेछ त्यसले। अनि हाम्रो एसएलसी पनि परिसकेको एउटा राईकोटो जो त्यहाँ रिक्रुटर थियो त्यो सुन्दै गयो, बियर खाँदै गयो, एकदम रिस उठेछ त्यसलाई। हामीलाई यस्तो भन्ने भन्ने तिलाउ जाँदै गुरु थाम्नै नसकेपछि अन्तमा उसले चार्ज गर्थ्यो। हाम्रो सुरक्षाको ग्यारेन्टी हुनु पऱ्यो नि, हामीलाई असुरक्षित बनाउनलाई हाम्रा छिमेकीहरूका विरुद्ध उपयोग गर्नको लागि दुरुपयोग भइरहेछ गोर्खाली सेनाको र बेलायतले पनि एक्काइसौँ शताब्दीमा यस किसिमको आवश्यकता छैन। गोर्खाली जागिर जाला कि पेन्सन जाला कि भनेर बोल्दैनन् भनेको बनाउनु आदर गरिनु बोले खाली दिनुपर्छ ठिक छैन भनेर। आजको विषयमा हाम्रो परम गुरुङजीले एउटा लामो विस्तृत कार्यपत्र प्रस्तुत गर्नुभएको छ, त्यसको लागि सुरुमा म उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु। उहाँले चाहिँ निकै मेहनत गरेर र ठुलो चाहनाले लामो भए पनि म यो साथीहरूको बिचमा राख्छु भन्ने अभिप्रायले नै यति लामो कार्यपत्र उहाँले प्रस्तुत गर्नुभएको हो। सामान्यतया यति लामो कार्यपत्र प्रस्तुत बर्दास्त हुँदैन मान्छेलाई, तर उहाँले चाहिँ त्यो चाहना राख्नुभएको हुनाले र एउटा सिफ्ट नै अलग त्यसको लागि सेट गरिकन यो कार्यक्रमको आयोजना गरिएको हो। म आफू इतिहासको विद्यार्थी मात्रै नभएर गेसो आन्दोलनसँग पनि धेरै हदसम्म जोडिएको व्यक्ति, म त अहिले पनि गेसो आन्दोलनको कन्सल्टेन्ट नै छु अहिले पनि, र यो आन्दोलनको जुन एउटा लामो अवधि हो त्यो अवधिकै क्रममा पदमबहादुर गुरुङजीले नै मलाई त्यहाँ सामेल गराउनु भएको हो र त्यो क्रम अहिले पनि चलि नै रहेको छ। त्यसको अङ्गको रूपमा सालमे डाँडा आएको हो। सालमे डाँडा विषयमा पनि नेपाल सरकारको पनि यसमा अलिकति समानता भएको र केही पैसा आएको भन्ने मेरो बुझाइ थियो, 2-4 करोड यस्तै केही त्यहाँ पैसा आएको भन्ने मेरो बुझाइ थियो। हाम्रा मित्र गणेश मान गुरुङ एमपी स्याङ्जा क्षेत्रको एमपी हुँदा उहाँ त्यसको अनुगमनमा लाग्नु भएको भन्ने पनि म सुन्थेँ, र ठुलो पैसा पदम गुरुङकै पालामा सालमे डाँडाको लागि उठेको भन्ने कुरा पनि म सुन्थेँ। त्यसपछि गेसोको संरचनामा हेरफेर आएपछि अहिले त्यो कृष्णकुमार राईको नेतृत्वमा छ र अहिलेको नेतृत्व चाहिँ सालमे डाँडाप्रति अलिकति विमुख हो कि भने जस्तो त्यस्तो पनि मैले यता कता सुनेको थिएँ, र त्यो काम फेरि एउटा हदसम्म चन्द्रबहादुर डाक्टर चन्द्रबहादुर गुरुङ उहाँ पनि हाम्रो मित्र नै हो, पढे लेखेको हो, त्यो लाउरे भए पनि इन्डियन लाउरे हो तर पढे लेखेको डक्टर हल युनिभर्सिटीबाट डक्टरेट गरेको उहाँ निकै राम्रो प्रतिभा पनि हो, उहाँ फेरि एकल रूपमा त्यो सालमेमा लागेको भन्ने पनि म सुन्थेँ। अब अहिले पदमजीले त्यसलाई एउटा विषय बनाएर चाहिँ यसलाई एउटा राष्ट्रिय महत्त्वको बनाउँदै 50 करोड रकम विनियोजनको लागि यो अवधारणासहित यसमा एउटा कमिटी बन्नुपर्छ र सालमे डाँडालाई एउटा पर्यटकीय स्थल, ऐतिहासिक स्थल, अङ्ग्रेजले हामी माथि विगतमा जे गर्यो त्यसको एउटा सङ्ग्रहालय एउटा स्मारक मोनुमेन्टल प्लेसको रूपमा त्यो रहनुपर्छ भन्ने अवधारणाको अभिप्रायले आज हामी यो कार्यक्रममा सहभागिता जनाएका छौँ। अब उहाँको पेपरमा जुन किसिमको एउटा अघि रेला सेठले पनि भन्नुभयो यो गोर्खासँग जोडिएको सेवालाई चाहिँ हामीले पनि माथिल्लो तहबाट बुझ्थ्यौँ, यसले ठुलो प्रतिफल दिन्छ, यसमा प्रशस्त आर्थिक लाभहरू छन्, क्यारियरहरू छ भनेर यसरी बुझ्थ्यौँ हामी। पदमबहादुर गुरुङले यो गेसो आन्दोलनको सूत्रपात गरिसकेपछि
यसको अर्को पाटो अध्ययन गर्ने क्रम सायद नेपालमा मैले नै थालेको थियो. गोर्खा भर्ती सम्बन्धी मेरो एउटा किताब छ ठुलो, त्यो किताबको सार चाहिँ के छ भने आजसम्म विदेशी इतिहासकारहरूले लेख्दाखेरि गोर्खा भर्तीमा गुणगान र राम्रो लाउरीलाई पनि बोल्न सिकायो, पढ्न सिकायो, सम्पत्ति गर्यो, ठुलो बिल्डिङमा बस्न सिकायो, यिनीहरू के का मान्छे थिए र यस्तो कोणबाट हेर्थे अङ्ग्रेजहरूले यिनीहरूलाई मान्छे बनाएको नै हामीले हो भन्थे उनीहरू. यो हवाई जो एपिसोड भएको थियो हवाई काण्ड, त्यो हवाई काण्ड यस्तै कुराले भएको थियो किनभने त्यो बेलासम्ममा हाम्रा पढे लेखेका युवाहरू गोर्खा भर्तीमा जान थालिसकेका थिए र एउटा पार्टी चलिरहेको थियो हवाईमा. हाम्रो 111 जवानहरू थिए, गोर्खा जवानहरू पनि थिए त्यहाँ. अनि पार्टी चलिराखेको थियो, पार्टीको क्रममा ब्रिटिस कर्नेलले चाहिँ अर्को अमेरिकन कर्नेललाई देखाउँदै हाम्रो गोर्खाहरूलाई चाहिँ यिनीहरू लुहारीहरू हुन्, मूर्खहरू, स्वाटहरू, यिनीहरू खान पनि नजान्ने, चप्पल लाउन नजान्ने, ओडार नबस्ने, त्यस्ता फोहोरीलाई ल्याएर हामीले यस्तो बनाएको भन्दो रहेछ त्यसले. अनि हाम्रो एसएलसी पनि पढिसकेको एउटा राई केटो जो त्यहाँ रिक्रुटर थियो, त्यो सुन्दै गयो, बियर खाँदै गयो, एकदम रिस उठेछ त्यसलाई. हामीलाई यस्तो भन्ने भन्ने तिलाउ जाँदै गुरु थाम्नै नसकेपछि अन्तमा उसले चार्ज गरिदियो. हवाई एपिसोड भनेको चाहिँ त्यो थियो र जस्तो लुगा लगाएका त्यस्तै लुगामा उनीहरूलाई ल्याएर यहाँ एयरपोर्टमा फालिदियो. मलाई लाग्छ तिमीले अहिले पनि न्याय पाएका छैनन्। 111 थिए तिमीहरू, विस्थापितको विस्थापित नै छन्। यो सुत कुरा पनि हामीलाई थाहा थिएन, दुनियाँमा के भइरहेछ भन्ने पनि थाहा थिएन. हाम्रालाई जबमा जहिले पनि यिनीहरू प्रमोटेड फुल्ली दिँदैनन्, डोमिनेट गरेर राख्छ. त्यो एक्सप्लोइटेसन त छँदैछ, साथै डोमिनेट पनि गरेर राख्ने, माथिल्लो प्रमोसन पनि नदिने, यो सब कुराको बारेमा हामीलाई केही पनि थाहा थिएन. र पदम गुरु नै हो यो सबै कुरालाई क्रोनोलोजिकल विथ फ्याक्ट्स एन्ड फिगर बाहिर लिएर आउनुभयो. त्यसपछि छक्क पऱ्यौँ हामी. अनि त्यो जब मैले एउटा किताब लेखेको थिएँ कसरी हाम्रो सेवा, अहिले अहिले भनौँ न भिक्टोरिया क्रस भनेको चाहिँ संसारकै सबभन्दा प्रतिष्ठित तकमा मानिन्छ. हाम्रो पदम गुरु नै त्यहाँ गएको बेला भिक्टोरिया क्रस प्राप्त तुलबहादुर पुन हुन्छ, उहाँलाई लिएर जानुभयो. उहाँ तुलबा कस्तो रहेछ भने हाम्रो यहाँको केपी ओली बाहिर गएका बेला जसरी एयर खाली गराउँछन् नि, यहाँ भिक्टोरिया क्रस भएको गयो भने त्यहाँ हिथ्रोमा त्यही गर्नु पर्दो रहेछ. पुरा हिथ्रो चाहिँ माथि ओपन गराएर त्यो प्लेन ल्यान्ड गराएपछि त प्रधानमन्त्री नै त्यहाँ लिन आउनु पर्दो रहेछ. गोर्डन ब्राउन आएको हेर्नुहोस् उहाँले, गोर्डन ब्राउनले आइसकेपछि भिक्टोरिया क्रस हाम्रो ह्विल चेयरमा बसिराखेको, अनि भिक्टोरिया क्रस देख्ने बित्तिकै ठटाउनु पर्दो रहेछ. ठटायो, ठटाएपछि उहाँ छेउमा उभिरहनु भएको, एन्ड हु आर यु भनेर सोधेछ. आई एम द प्रेसिडेन्ट अफ केसो भन्नुभएको छ उहाँले पनि. ओके भनेर उहाँलाई बजाइदिएछ. यो तरिकाले चाहिँ एउटा लामो समयसम्म यो आन्दोलनलाई हाँक्ने, यसको विषयहरू बाहिर ल्याउने र नेपाली जनसमुदायलाई चाहिँ उद्वेलित गर्ने, गोर्खा सेनामा काम गर्ने साथीहरूलाई संगठित गर्ने, उनीहरूलाई सचेत जागरुक बनाउने यो काम पदम गुरुङले गर्नुभएको हो. त्यो सजिलो काम थिएन किनभने उनीहरू अर्कै पृष्ठभूमिमा आइराखेका थिए र जुन मैले भने त्यो चिज त्यहाँ स्थापित गर्नु फेरि अझ कठिन काम थियो. मैले कोसिस गरेँ त्यो इतिहास ल्याउँ र नयाँ पर्सपेक्टिभबाट गोर्खा भर्तीलाई बुझौँ. हाम्रो त के हुन्छ के हुँदैन मात्रै हो चेतना, नेपालीको चेतना कि गोर्खा भर्ती हुनुपर्छ कि गोर्खा भर्ती हुनु हुँदैन, यो त कुनै धारणै भएन नि. हुनुपर्छ भने किन हुनुपर्छ, हुनु हुँदैन भने किन हुनु हुँदैन, हामीलाई यो चाहिएको थियो. अब तर सफल भइनँ म पनि त्यसमा. सफल नभएपछि एक एक आफ्नै प्रकारले आन्दोलन अगाडि गइरहेको थियो. अब आज सभापति, संस्थापक सभापति गुरुङजीले जो कार्यक्रम यहाँ आयोजना गर्नुभएको छ त्यतातिर तपाईँहरूको ध्यान गएको छैन. यो कार्यक्रमको खास विशेषता के छ भने दर्शक दीर्घामा गोर्खा सेनामा काम गर्ने एकजना मान्छे पनि छैन, सबै अन्य पेसासँग जोडिएका अझ युवा समुदायका साथीहरू यहाँ छन्. उहाँले चाहिँ आफ्नो समुदायबाट आफ्नो जो भर्तीवाल साथीहरूबाट प्राप्त गरेको अनुभवलाई दिमागमा राखेर सायद यो बेग्लै समूहको आज परिकल्पना गर्नुभएको छ. यो चाहिँ मलाई एसेट जस्तो लाग्छ, प्राप्ति जस्तो लाग्छ.
हामीले बुझ्नु पर्यो यो विषय के हो भनेर। र उहाँले अब लामो समय भयो, अब 78 वर्ष, अब को 78 वर्ष भन्ने, हाम्रो हिरेनलाल 78 भन्नुहुन्थ्यो, मलाई लाग्छ उहाँ पनि 78 भन्दा कम त हुनुहुन्न। यति लामो समय निस्वार्थी र उपलब्ध प्राप्तिहरूलाई वैयक्तिकरण नगर्ने बहुत कम नेपाली मध्ये मैले उहाँलाई देखेको हो। नत्र उहाँले चाहनु भएको भए उहाँलाई अरबपति हुन कुनै प्रब्लम थिएन। अरबपति भएर अरबपतिले जे जे मस्ती गर्छ त्यो मस्ती गर्न उहाँलाई केले पनि अप्ठ्यारो पनि थिएन, असम्भव पनि थिएन। तर मैले उहाँलाई चिनेसम्म उहाँले त्यो बाटो लिनु भएन। अब त्यसको फल अब अहिले उहाँले भोग्दै के हुनुहुन्छ भनेदेखि अलमोस्ट गेसो आन्दोलनसँग उहाँ विकल्प हो कि भन्ने ठाउँमा उभिनु परेको छ। यो त सिपी मैनालीको नियति हो, किनभने पुष्पलालको नियति पनि त्यही हो। सिपीले माले गरेर गर्नुभयो, अब अहिले सिपी सिपी रहनुभयो, माले काबुको काबुको, किनभने पुष्पलालले कम्युनिस्ट पार्टी गठन गर्नुभयो, उहाँलाई नै गाना कटाइदिए साथीहरूले। परमुनले गेसोको निर्माण गर्नुभयो, उहाँ नै अप्रासङ्गिक हुनुभयो। अब मैले चाहिँ कम्युनिजममा जे जति योगदान गरेँ कम्युनिस्टहरूको सबभन्दा तारो मै छु, यो त यस्तो देश हो नि यो त। बहिनीजी अलिक गीतकार बहिनीले भन्नुभयो बिचरा कत्रो भावना सम्झेर युके जानु उहाँलाई नै प्रवेश गर्न दिएन, यस्तो किन हुन्छ भन्ने प्रश्न हो। यो किनको खोजी र यो यसको उत्तर गुत्तर आजको दायित्व हो। यो चिजलाई हामीले अब बुझ्नै पर्छ, अब ढिला गर्नु हुँदैन। हामीले मोर्चामा आफूलाई उभिनै पर्छ र सत्य र असत्यको बिचमा जब कित्ताको कुरा आउँछ भने हामीले न्याय र सत्यको पक्षमा आफूलाई उभ्याउनै पर्छ। आजसम्म हामीले यही नगरेको हुनाले नै मलाई लाग्छ यो भइराखेको छ। अब म अन्तिमतिर आउँछु, जस्तै उहाँले नि यो पेपर लेख्नु भएको छ, यो पेपर लेख्दाखेरि यसको संस्थापक उहाँ र चन्द्रबहादुर गुरुङ हो, चन्द्रबहादुर गुरुङको नाम यसमा छैन। यसको कानुनी प्रारूप युवराज सरवालले गर्नुभएको, उहाँको नाम यसमा छ, तर यसलाई अन्तर्राष्ट्रियकरण गोपाल सिंहको चिन्तनले गर्नुभएको, उहाँको नाम पनि यसमा छैन। यसको राजनीतिक पाटो डाक्टर सुरेन्द्र केसीले हेरेको, त्यसको नाम पनि यसमा छैन। गर्छन् त मान्छेले यस्तो काम त? प्रश्न आयो किन उनीहरूले यस्तो काम गर्छन्? सिटिभिटी म त गर्दिनँ यस्तो काम, तर मैले फल मिलिरहेको छु, म पनि नभए त म पनि त कालो कार चढेर हिँड्नमा त के कारणले कमजोर हो म? कुनै पनि कारणले म योग्य छु, तर मेरो नसिबमा त्यो छैन, किनभने म जसरी बोल्दैछु त्यसरी गर्छु पनि। यो अब हामीले मैले त यो छोड्नुपर्छ। अन्तर्राष्ट्रिय अदालतमा जो हामीले यसलाई लग्यौँ, यसमा के छ मैले रोक्नुपर्छ, यसमा भिजन उहाँकै हो, किनभने भिजन सबभन्दा ठुलो कुरा हुन्छ। भिजनको आधारमा जे संगठनात्मक संरचना बन्छ त्यो संगठनात्मक संरचनालाई अगाडि लैजाने पथ प्रदर्शक भनेको चाहिँ भिजन नै हो, त्यसको लिडरसिप नै हो। तर विज्ञहरूले पनि त्यसमा वाञ्छित भूमिकाहरू खेलेका हुन्छन् र हामीले आफ्नै प्रकारले त्यो भूमिका खेलेका थियौँ। त्यसको परिणाम नै यो गेसो आन्दोलन हो। त्यसपछि मात्रै गेसो आन्दोलन आन्दोलन हुन सकेको छ, तर यसलाई अझै पनि हामीले सार्थक बनाउन सकेका छैनौँ। सार्थक बनाउनु अघि नै यसमा डरलाग्दा विभाजनहरू आएका छन्, जसरी सबै आन्दोलनहरूमा आए, कम्युनिस्ट आन्दोलन आयो, काङ्ग्रेस पार्टीमा पनि आयो, राप्रपामा पनि आयो, मधेसवादीमा पनि आयो, सबैमा आयो नि। जनजाति जनजाति भन्छन् यहाँ, जनजातिको मैले कस्तो देखेको छु भने एउटा जनजातिको नेता प्रवेश गरेको हलमा अर्को जनजाति नेता प्रवेशै नगर्ने, त्यस्तो पनि देखेको छु। मधिसेमा पनि एउटा मधिसे बसेको पार्टीमा अर्को मधिसे पस्दै नपस्ने, मधिसे सङ्गठन भन्ने, जनजाति सङ्गठन भन्ने, यो भूपोहरूको सङ्गठन भन्ने, अनि आफ्नो डम्फु बजाएर हिँड्ने हो भने त्यसले हामीले लक्ष्यमा पुग्नबाट साह्रै ठुलो व्यवधान दिन्छ, त्यो चाहिँ नहोस्। मेरो सभापतिजीलाई के एउटा अनुरोध छ भने बर्मोती भूमिका खेल्छु, उहाँले एउटा अभिभावकीय टाइपको अथवा प्राज्ञिक टाइपको, जसले गर्दाखेरि गेसोसँग र अन्य सैनिक सङ्गठनहरूसँगको अन्तर्व्यू पनि तत्काल रूपमा नदेखियोस्, जे विगत शिक्षा र अनुभव उहाँसँग छ त्यो पनि ती संस्थाहरूले चाहिँ हासिल गरून् र उहाँको व्यक्तित्व चाहिँ कुनै प्रकारले धुमिल नभइकन माथि उठोस्।
मेरो चाहिँ उहाँप्रतिको खास चाहना र कामना त्यो छ। त्यही भएर नै मैले आजको कार्यक्रमको सभापतित्व उहाँले भनिदिनु भयो। लामो समयसम्म उहाँले जीवन गुण मलाई व्यक्तिगत रूपमा पनि लगाउनु भएको, नभए भने त सायद सूर्यले केसी हुने थिइनँ होला म नेपालमा, किनभने दलीय कार्यक्रममा मलाई प्रवेश निषेध छ, नेताहरू मसँग बोल्दै बोल्दैनन्। परम गुण मात्रै हो जसले मलाई स्टार होटल कस्तो छ भनेर देखाउनु भयो, स्विजरल्यान्ड कस्तो छ भनेर उहाँले नै देखाइदिनु भयो, लन्डनमा गएर मैले के छ जोनमजर भन्ने मौका पनि उहाँकै कारणले पाएँ। मेरो नेता सिपी मिनाले यी हुनुहुन्छ कहिले न्याय गर्नुहुन्न, प्रथम गुण पनि नभएको भए त म त सकिन्थेँ नि त। त्यो गुण मैले आज उहाँलाई लाउने मौका पाएँ। सारा मिडियाका साथीहरूलाई पनि अनुरोध गरेँ, उहाँहरू पनि आइदिनु भयो। अब यो विचार विश्वव्यापी बन्नेछ, म आशा गर्छु त्यसबाट पनि हामीलाई एउटा इम्प्रेसन बनाउन सहज हुनेछ। सबै साथीहरूलाई एउटा सार्थक कार्यक्रम सम्पन्नताको लागि अनुशासित तरिकाले सहभागी दिनुभएकोमा आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। मिष्टान्न खाना हाम्रो छेउमा छ, यो खाऊ। त्यो प्रोजेक्ट पुरा गर्नको लागि सरकारले सहयोग गर्नु, त्यो खेल जाने त्यसको रिटर्न आउँछ, इतिहासको टुरिज्मको एट्र्याक्सनको सेन्टर हुन्छ, नेपाली स्टुडेन्ट्सहरूलाई युवाहरूलाई आफ्नो हिस्ट्री बुझ्ने ठाउँ हुन्छ। यसैले पहिलो पोइन्ट मैले यो बनाएँ। दोस्रो पोइन्ट के छ भन्दाखेरि उहाँको यो लामो कार्यपत्र र अझ व्याख्या पनि विभिन्न गर्नुभयो लामो, यो आफूले भोगेका गोर्खाली ब्रिटिस गोर्खामा बसेर व्यथा हो, दर्दको कहानी हो। यसैले मेहनत गरिकन त्यो व्यथा त्यो दर्दलाई आक्रोशपूर्ण रूपमा राख्नु भएको छ। यसैले अरूले अनुमान गरेर लेख्नुभन्दा आफैले गोर्खाली योद्धाले भोगेको व्यथाको डकुमेन्टको रूपमा मैले यो लिएको छु, दोस्रो मैले बनाएँ। तेस्रो त्यसमा छुट्याउनु भएको रहेछ, म सांसद हुँदा परराष्ट्र समितिको सभापति थिएँ र परराष्ट्र समितिले नेपालको इतिहासमा सरकारी राज्य स्तरको पहिलो डकुमेन्ट हो त्यो समान अधिकार दिनुपर्छ भन्ने त्यो प्रस्तुत गरेको, त्यो उसले गर्नु भएन। अब त्यो चाहिँ किन छुट्यो, त्यो छुट्याउनु हुन्न र 10 वर्ष भलिन्टियर भएर उहाँहरूकै सहयोगी भएर दक्षिण अफ्रिकामा जातीय रङ्गभेद विरोधी गोष्ठीमा पनि गएको गोर्खा यो देशकै कुरालाई लिएर, जेनेभा मानव अधिकार आयोगमा पनि गएको र बेलायतमा मुद्दा चल्दाखेरि त्यहाँको हाइकोर्टमा चल्दाखेरि पनि पुगे। 10 वर्ष कन्टिन्युसली स्वयंसेवक भएर लागेको छु र आज आज पनि अरू प्रोग्रामहरू भएर पनि, किन भन्दाखेरि यो आन्दोलन सकिया छैन र अहिले कालापानीको कुरा उहाँले फ्याक्ट निकाल्नुभयो, लिम्पिया झुडासम्म हाम्रो हो, सुवली सन्धिको धारा 5 हाम्रो त्यो चाहिँ लाल पूर्जा हो, स्पष्ट महाकाली पूर्व हाम्रो, महाकाली पश्चिम उनीहरूको। हाम्रो सुरक्षाको ग्यारेन्टी नगरिकन हाम्रो भूमि अतिक्रमण गर्छ भने उसको सुरक्षाको लागि गोर्खाली जातको शैलीलाई छिचै फलाउनु पर्छ भारतबाट। हाम्रो सुरक्षाको ग्यारेन्टी हुनु पऱ्यो नि, हामीलाई असुरक्षित बनाउनलाई हाम्रा छिमेकीहरूका विरुद्ध उपयोग गर्नको लागि दुरुपयोग भइरहेछ गोर्खाली सेनाको र बेलायतले पनि 21औं शताब्दीमा यस किसिमको आवश्यकता छैन। मलाई चाहिँ गोर्खाली जागिर जाला कि पेन्सन जाला कि भनेर बोल्दैनन् भनेको बनाउनु आज गुरुले बोले खाली दिनुपर्छ यो ठिक छैन भनेर। हामीलाई त खुच्चिए बेला राजनीतिको पहिलो पाठ पुष्पलालले सिकाउँदाखेरि दुईवटा कुरा सिकाएको थियो, गोर्खा भर्ती बन्द गर्नुपर्छ साम्राज्यवादीहरूको ऊ हो र भूमि जोडिएको हुनुपर्छ भनेर, त्यो दुईवटा कुरा, त्यो दुईटै कुरा पुरा अहिलेसम्म नहुँदा सक्कति नक्कली कस्तो कस्तो घुम्नु थाहा छैन मलाई। यसैले राष्ट्रिय स्वाभिमानको लागि चाहिँ र
अहिलेको संविधानले प्रस्तुत गरेको दिएको छ, असमानता तटस्थता हाम्रो परराष्ट्र नीतिको गाइडलाइन हो भने गोर्खा भर्ती असमानताको विरुद्ध प्रयोग भएको हुनाले नेपालको मूल संविधानले टोकेको नीतिको विपरीत भएको हुनाले यो रहनु कलङ्कलाई जारी राख्नुहुन्छ, खाली दिनुपर्छ सिधा सिधा कुरा। र यसैले म अन्तमा मेहनत गरिकन फेरि फर्किन्छु गर्छु भनेर पनि म पनि 78 वर्षको भए राष्ट्रियताको कुरामा बोल्नु छाया छैन। परमजीले पनि फेरि 3 ग्रुपको नाउँ दिनु भएको छ राईहरूको, तिनीहरू सबैले समेटेर साथी धारा गोर्खा आन्दोलनको एकताको स्थल इतिहासको स्थल नेपाली युवाहरूलाई कसरी हामीलाई दुरुपयोग गरिरहेछ हाम्रो नगर त्यो दुटो प्रमाणित ठाउँ हुन्छ। यसैले साथी धारा छिटो बनोस् मेरो शुभकामना छ, धन्यवाद।